नेपालको अर्ग्यानिक चिज घाँसहरू हो, वेस्ट जाने चिजबाट हामीले हस्तकलाको सामान बनाएर बजारमा लान्छौँ। विदेशी सामान किनेपछि विदेशी रोजगार, हाम्रो पैसा त विदेशी जान्छ, हामी त बेरोजगार ढकियाहरू। अनि हामीले चाहिँ यो चोयाको ब्यागहरू मिहिनेत गरेपछि केही न केही उपाय हुन्छ नि, काबियो अनि खोस्टा अनि त्यहाँदेखि छ्वाली अनि यो बनाना केराको रेसा होइन अनि अलैँची। अब हामीले काम जानेको हुनाले चाहिँ किनभने हामीले समय चाहिँ त्यतिकै खेर फाल्नु मन लाग्दैन भन्ने हो भने 2500-2000 जना महिलाहरूलाई चाहिँ तालिम दिइसकेको छु। हामी यति बेला रैथाने कृषि हाट बजारमा आइपुगेका छौँ र यहाँ हप्ताको एक दिन शनिबार यहाँ हाट बजार लाग्ने गर्दछ र यहाँ म अर्को नयाँ स्टलमा आइसकेको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ रजनी हस्तकला तथा तालिम केन्द्र, उहाँले हस्तकला बनाउने तालिम पनि दिँदै आउनु भएको छ। यहाँ विभिन्न हस्तकलाका सामानहरू तपाईँले देख्न सक्नुहुनेछ, एकदमै उपयोगी सामानहरू छ। तपाईँ हामीलाई दैनिकी रूपमा चलाउने सामानहरू चाहिँ यहाँ चकटीदेखि लिएर जुन गाउँघरमा पाइने सामानहरू तपाईँले देखिसक्नु भएको छ। मसँग दिदी हुनुहुन्छ, नमस्कार। नमस्कार। तपाईँको नाम? मेरो नाम रजनी चित्रकार। घर कता तपाईँको? घर चाहिँ मेरो काठमाडौँ नै हो, माइती चाहिँ धनकुटा हो। धनकुटा? हजुर, धनकुटा। भनेपछि के छ यो सामान, के हुन् दिदी? यो मैले त अलिक चिन्नै गाह्रो भयो। हजुर, यो सामानहरू सबै अर्ग्यानिक चिज हाम्रो नेपालमा पाइने हो होइन, अनि हाम्रो घाँसहरू हो, नेपालको अर्ग्यानिक चिज घाँसहरू हो, वेस्ट जाने चिजबाट हामीले हस्तकलाको सामान बनाएर बजारमा लान्छौँ। वास्तविकता भन्यो भने यो अर्ग्यानिक चिजहरूको सामान चाहिँ मैले चाहिँ थोरै यो स्याम्पलको रूपमा ल्याएको छु। मेरो उद्योगमा चाहिँ धेरै थरीको बन्छ, धेरै सामान बन्छ, र मैले चाहिँ आज स्याम्पलको लागि चाहिँ यो बाबियो अनि खोस्टा अनि त्यहाँदेखि छ्वाली अनि यो बनाना केराको रेसा होइन अनि अलैँची अनि तपाईँ भन्नुहुन्छ भने यो यस्तो ढकियाहरू होइन, ढकियाहरू अनि हामीले चाहिँ यो चोयाको ब्यागहरू होइन अनि यस्तै हस्तकलाको सामानहरू हामीले चाहिँ ल्याइराखेको छु, मैले चाहिँ लिएर आइरहेको छु। ए भनेपछि गाउँघरमा चाहिँ जुन कुराहरू चाहिँ अब सदुपयोग हुँदैन, फालिएको सामानहरूबाट चाहिँ यो हस्तकलाको सामानहरू बनाइएको? हजुर, हस्तकलाको सामान बनाएर बजारमा लाने अनि अब आमदामीको रूपमा होइन, अब बेरोजगारीलाई अब बेरोजगारी छैन भन्छ तर मान्छेले मिहिनेत गर्दैन होइन, मिहिनेत गरेपछि केही न केही उपाय हुन्छ नि होइन। हाम्रो महिला दिदीबहिनीहरू चाहिँ होइन त्यतिकै टाइम पास गर्छ नि त, समय खेर फाल्छ। हामीले काम जानेको हुनाले चाहिँ किनभने हामीले समय चाहिँ त्यतिकै खेर फाल्नु मन लाग्दैन। के हो त्यो तपाईँले समाथि राख्नु भएको? मैले चाहिँ यो चोयाको बाँसको चिया छान्ने। चिया छान्न मिल्छ यसले? चिया छान्न मिल्छ, ग्रिन टी त एकदमै राम्रो हुन्छ। अनि यो चाहिँ बाबियो र छ्वालीबाट बनाएको पेन होल्डर। हजुर, हामीले काँटा चम्चा पनि राख्नु मिल्छ। अनि हाम्रो चाहिँ यो चाहिँ चोयाको, यो पनि चोयाको पेन होल्डरै यो पनि। अनि यो चाहिँ अलैँचीको, यो चाहिँ अलैँचीको पेन होल्डर होइन। अनि सबै यो हाम्रोसँग अर्ग्यानिक चिज मात्रै छ। अनि त्यो झन्डा पनि छ नि, के हो यो? हजुर, झन्डा होइन नि, यो पङ्खा हावालाई बनाउनु भएको, आफैले बनाएको। भनेपछि के छ, यो तालिम पनि दिनुहुन्छ है तपाईँले? हजुर, तालिम पनि दिइराखेको छु। मेरो संस्थामा आएर पनि, मेरो उद्योगमा पनि आएर तालिम लिन सक्नुहुन्छ। र सङ्घ संस्था नगरपालिका वडाद्वारा मलाई बोलाउनु भयो भने म तालिम दिन सक्छु र दिइराखेको छु। किनभने हाम्रो यो समूहको महिलाहरूलाई होइन, कुनै सिप नजानेको महिला दिदीबहिनीहरूले अहिले त सरकारी बजेटहरूबाट होइन अनि तालिमहरू दिइराखेको छ नि त, रोजगारीमूलक सिपहरू होइन दिइराखेको छ। त्यही भएर अनि म चाहिँ धेरै भन्यो भने 2500-2000 जना महिलाहरूलाई चाहिँ तालिम दिइसकेको छु यहाँ काठमाडौँ सहरमा मात्रै होइन, गाउँ गाउँमा गएर पनि। अनि अब भन्यो भने यो भूकम्प पीडित, बाढी पीडित भन्ने जस्तो ठाउँमा गएर पनि मैले तालिम दिइराखेको छु। धेरै बिक्री हुने सामान चाहिँ कुन हो दिदी तपाईँकोमा यहाँ? मेरो यहाँ भएको सामानहरू चाहिँ सबै नै बिक्छ, किनभने यो सबै युज हुने चिज हो, हाम्रो अर्ग्यानिक हो। हाम्रो यो प्लास्टिकको चिजहरू भन्दा एकदमै राम्रो हुन्छ, सोच्ने जान्ने बुझ्नेले होइन, यो अर्ग्यानिक चिज युज गर्नुपर्छ भन्ने सबैले महसुस हुन्छ के, किनभने अब इन्डियन र चाइनिज सामान किन्यो भने, अब हाम्रो चाइनिज सामान किन्यो भने चाइनामा हाम्रो नेपाली पैसा जान्छ, इन्डिया प्लास्टिकको सामान इन्डियाको किन्यो भने इन्डिया हाम्रो नेपाली पैसा जान्छ, अनि
नेपालको सामान किनेपो नेपालको रोजगार बढ्छ, विदेशी सामान किनेपछि विदेशी रोजगार, हाम्रो पैसा त विदेशी जान्छ, हामी त बेरोजगार अनि त्यहाँदेखि पैसै छैन भन्छ होइन, त्यस्तै हो। त्यही भएर हामी नेपालकै सामान युज गर्नुपर्छ कि। भनेपछि गाउँघरमा चाहिँ जुन अब अलिअलि सदुपयोगमा आउने सामानहरू तपाईँहरूले यहाँ अहिले बिक्री वितरण गर्नुभएको छ गाउँघरमा सबैले होइन, अब मैले जानेकोहरूले चाहिँ, तर अहिले पहिला पहिलाकोले चाहिँ धेरै काम गर्थ्यो, अहिले चाहिँ गर्दैन, अहिलेको दिदीबहिनीहरू धेरै काम गर्दैन, मिहिनेती छैन। त्यही हुनाले के छ नेपालमा आमदामी मजाले गर्न सकिन्छ है, मिहिनेत गऱ्यो भने त त्यही त नि, उडिराखेको पैसा समाउने त हो नि होइन, त्यो उडिराखेको चिजलाई समाउनु नसक्ने त्यो सुटेर त कसले मुखमा हालिदिन्छ त होइन, जसले पनि मिहिनेत गर्नैपर्छ। अब मान्छे भएपछि हामीले अब त्यतिकै अर्को कमाइमा त बाँच्नु हुँदैन नि होइन, त्यही भएर। दिदी अनि यो एउटा ब्याग बनाउन कति दिन लाग्छ, कति समय लाग्छ? यो ब्याग बुन्नलाई लाग्छ नि 2 दिन 3 दिन। के को बना हुन्छ यो चाहिँ? यो चाहिँ पटेरको पटेर भन्छ यो होइन, यो चाहिँ ठाकल, यो हेर्नुहोस् त यो ठाकल हो, यो पटेर चाहिँ यिनीहरू हजुर 350 म्याम। यो चाहिँ पटेरको साइड ब्याग, जेन्ट्स लेडिज जुन पनि गर्छ जेन्ट्स साइड ब्याग हजुर। कति पर्छ यिनीहरू यो ब्यागको चाहिँ? यो चाहिँ मैले 1800 बेचेँ। 1800 भनेपछि मेहनतको हिसाबले त सस्तो हो है? सस्तै हो, यो बनाउनेलाई हामीले हेर्दाखेरि चाहिँ सानो छ, यसको काम धेरै छ नि त, हेर्नु त भित्री पनि राखेको छ होइन, यहाँभित्र पस पनि छ, अनि हेर्नुहोस् त यस्तो गरेर मिहिनेत छ, अनि यो बुन्नु पर्यो होइन, अनि कतिजनालाई रोजगारी दिनुभएको छ दिदी तपाईँले? आफ्नो कारखाना र घर बाहिरबाट काम गर्नेहरू हुँदाखेरि चाहिँ त्यही 15-16 जना, अहिले 15-16 जनालाई तपाईँले रोजगारी नेपालमै दिइराख्नु भएको छ। तर अब नेपालमा त रोजगारी छैन, सम्भावना छैन, एकदमै गाह्रो छ, कमाउनको लागि निकै गाह्रो छ भन्छ नि, के हो खासमा साँचो हो? हाम्रो चाहिँ रोजगारी छ, मिहिनेत गर्नुपर्छ, अनि हामीले रोजगारी गरेपछि हाम्रो घरैभित्र राख्ने होइन, बजारमा पनि लानुपर्छ, बजार पनि खोज्नुपर्छ हामीले, अनि काम मात्रै गर्ने बजारमा नलाने भएपछि हाम्रो चाहिँ के चाहिँ हाम्रो व्यापार चाहिँ कसरी आम्दानी बनाउने त? रोजगारी पनि त मलाई हामीले चाहिएपछि खोज्नु जानु पर्दैन, उनीहरूले रोजगारीले त हामीले खोज्ने आउने होइन नि त, त्यही म चाहिँ त्यही भन्छु, किनभने अब रोजगारीहरू मिहिनेत गरे पनि बजार लाने ठाउँ छैन होइन, तर बजार पनि खोज्नुपर्छ, चुप लाएर पनि बस्नु हुँदैन होइन, अनि घरमै राखेर पनि हुँदैन, बजारमा नपुर्याइकन कसरी बेच्ने, कसरी बिक्छ? यो चाहिँ के हो दिदी? यो चाहिँ तपाईँको काँटा चम्चा राख्ने, काँटा चम्चा होटल यो बाबियो र छुवाली भन्छ, यो सिक्की भन्छ के घाँस, गाउँघरमा त यो बाबियो यो गाईले घाँस यतिकै गइरहन्छ, केरा जान्छ गाई भैँसीले घाँस खान्छ अनि डढाएर जान्छ, अनि गाउँघरमा त्यही त, गाउँघरमा त अर्ग्यानिक चिज धेरै छ नि त, अनि मैले त्यहाँ हेलाम्बुमा गएर सिन्धुपाल्चोकमा गएर महिला दिदीबहिनीहरूलाई कति तालिम दिएको, मकैको खोस्ताको ब्यागहरू बनाउने, अनि चकटीहरू बनाउने, सुकुलहरू बनाउने, यो पनि बाबियोकै होइन चकटी है यो हजुर, बाबियो र मुज भन्छ, अनि तराईतिर चाहिँ मुज भन्ने पाउँछ के, त्यो चाहिँ गिलास राख्ने हजुर, चिया गिलास भनेपछि यो बास्केटहरू चाहिँ यसमा चाहिँ के राख्ने दिदी? यो सजाउने हो? सजाउने होइन, हामीले युजमा आउँछ के अब यो हाम्रो चाहिँ रोटी मेकर भन्छ होइन, हटकेस भन्छ, अनि तर हाम्रो मेडिसिनहरू राख्नु नि हुन्छ, सजाउनु नि भयो, युजमा पनि आउँछ। यो यो चकटीहरू चाहिँ केमा युज हुन्छ? यो चाहिँ डिनर प्लेट, डिनर प्लेट यो चाहिँ डिनर प्लेट हो, केराको रेसाबाट बनाएको, केराको रेसा है, एकदम हलुका। दिदी भनेपछि त मेहनत त बहुत हुन्छ है, अब यो पैसाको हिसाबले हेर्ने भने त केही पनि होइन है, ज्याला आउँदैन, ज्याला आउँदैन होइन, तर अब के गर्ने त, विदेशमा अर्काको नोकरी गर्न जाने, अर्का विदेशी सामान युज पनि किन गर्नु है, किन गर्ने, हामी नेपाली हो, नेपाली भएर गर्व गर्नुपर्छ नि, नेपालीहरू सबै विदेशी देखासेखी गर्छ होइन। अनि के छ जीविकोपार्जन गर्न सकिन्छ दिदी यो सामान बेचेर, के छ परिवार पाल्न सकिन्छ? यो त अब सकिन्छ नै भन्नुपर्छ, अनि एउटै मात्र त काम हुँदैन होइन, अरू हामी पार्ट टाइम अरू काम पनि गर्छौँ नि त होइन, त्यसैले अब हामी घर परिवारमा घर परिवार चलाउनाले घरको मान्छेहरूले पनि हुन्छ साथ सहयोग हजुर हो है, घर परिवार चलाउनको लागि साथ सहयोग, श्रीमानको कमाई खान पर्दैन हजुर,
खानु श्रीमानको कमाइ खानुपर्छ, आफूले कमाएको पेवा हुन्छ, आफूले चाहिएको ठाउँमा युज गर्न पाइयो होइन, भनेको चिज लाउनु मन लागेको चिज श्रीमान देऊ पैसा भन्न परेन परेन त्यो चाहिँ खुवाउनुहुन्छ बसाउनुहुन्छ होइन, आफूले कमाएको पैसा चाहिँ आफूले जसलाई दिनु मन लागे पनि जे खर्च गर्नु मन लागे पनि तर मिहिनेत गर्नुपर्छ। त्यो जुन चोएको भनेको नि दिदी उता ठुलो बास्केट हजुर त्यो चाहिँ के राख्न मिल्छ यसमा चाहिँ? यो फ्रुट बास्केट हो, फ्रुट बास्केट फलफुल राख्ने डाइनिङ टेबलमा हजुर हजुर। भनेपछि सबै चाहिने सामान मात्र रहेछ है यहाँ सबै छ जुन युजमा आउने सामान हजुर सबै चाहिने चिज हेर्नु त यो बास्केट यो पनि फ्रुट बास्केट हो हामीले चाहिँ यसको यो चाहिँ हामीले 600 रुपियाँ हो यो चाहिँ ठुल्ठुलो होटेल र रेस्टुरेन्टहरूमा चाहिँ उहाँहरूले बेकरीहरूमा चाहिँ अनि यो छ नि यसमा कागज रेप गरेर अनि त्यो गरेर के अब रोटीहरू सर्भिस गर्छ गर्नु अनि यो ठुलोलाई अनि तरकारी फलफुलहरू पनि राख्ने हो फ्रुट बास नामै फ्रुट बास्केट हो अनि ओभलमा अनि इनरमा पनि त्यस्तै हो अनि यसमा चाहिँ साइज हुन्छ क्या धेरै कति हुन्छ दिदी महिनाको आम्दानी? आम्दानी चाहिँ अब के आजकल त के कुरा गर्ने होला जी पहिला त राम्रै थियो होला पहिला त एकदम राम्रो भूकम्प र लकडाउन अगाडि त राम्रो थियो काम गर्ने मान्छेहरू पनि 20-25 जनाले पाल्न सकिन्थ्यो दिन सकिन्थ्यो महिनाको 1-1.5 लाख रुपियाँ कमाइ हुन्थ्यो कमाउने भन्दा पनि हाम्रो कारोबार त हुन्छ कारोबार हुन्छ। के भन्नुहुन्छ दिदी सबै विदेशी रहेका छन् नेपालमै केही सामानहरू ल्याएर केही बिक्री वितरण गऱ्यो भने के छ राम्रै हुन्छ नि होइन? अहिलेको युगमा के भन्ने भने अब विदेशी देखासे कि राम्रै खाउँला मिठै खाउँला राम्रै लाउने रहर हुन्छ अनि भने पुरानो पुर्खाहरू मरिसक्यो अहिलेको जेनेरेसनहरूले अर्काको अब फिल्म हेर्छ युट्युब हेर्छ अनि अर्काको देखासेकी गर्ने विदेशीहरूको देखासेकी गर्ने अनि त्यहाँदेखि के भने नेताहरू जस्तो गरेर पोलिटिक्सहरू जस्तो झाइझगडा गर्ने अनि काटमाट गर्ने अनि त्यही मात्रै सोच्छ अनि कहिले विदेशकै देखासेकी नै गर्छ। हाम्रो नेपालमा जन्मेपछि हामी नेपाली जस्तो गरेर नेपाली भएर नै बाँच्नुपर्छ के जे छ त्यसमै सुखी हुनुपर्छ। अर्काको अमेरिकाको देखासेकी गर्नुहुन्न देखासेकी गरेर अनि हामी नेपालीले गर्न सकिन्छ त कहिले पनि। धन्यवाद दिदी हजुर।